नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म बालकृष्ण शर्मा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टिपाएर पठाएर वा लाइभ मार्फत जोडेर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 0144899622 मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नु अघि हेरौँ यो झलक। कसले रोक्ने विकासी अड्डाको विकृति 20औं वर्षदेखि काजमा एउटै कर्मचारी। व्यवस्थित सहर निर्माणको फन्डा आयोजना अलपत्र पारेर अराजकता र मन लाग्ने। चौतर्फी आलोचनापछि मैदान उत्रिए काठमाडौँका मेयर। अन्डरग्राउन्ड पार्किङको खोजी। अटेरी घरधनी र व्यवसायी विरोधमा धैर्यताका साथ त लगाउँदैछन् मेयर बालेन्द्रले विरोधी। आफ्नी प्रेमिका भन्दै सडकमा दुई युवाको कुटाकुट, यस्तो रहेछ वास्तविकता। दुई युवालाई घुमाउने एक कस्ती युवती, नेपाली समाज जाँदैछ कता। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी 20औं वर्षसम्म एउटै कर्मचारी काजमा खटाएर प्लानिङ पर्मिट गर्दै आएको सेटिङ बारेको विशेष रिपोर्ट। चौतर्फी आलोचनापछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले थालेको काम सहितको एउटा विशेष रिपोर्ट र आफ्नो प्रेमिका आएको भन्दै दुई युवाले युवतीका लागि सडकमा देखाएको अनौठो चटक बारेको रिपोर्ट सहित कार्यक्रममा उपस्थित भएका छौँ। आउनुहोस्, आवाज बिनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय भनिन्छ, निजामती कर्मचारीलाई स्थायी सरकार हुन्। मन्त्रालय वा सरकारी कार्यालयमा कर्मचारी सरुवा, बढुवा र वृद्धि विकासका लागि छुट्टै कानुनी व्यवस्था समेत गरिएको छ। एउटै मन्त्रालय वा कार्यालयमा लामो समयसम्म एउटा कर्मचारी बस्दा हुन सक्ने विकृति, साँठगाँठ र राजनीतिक गठजोडलाई रोक्न भन्दै केही वर्षमा सरुवा गर्ने प्रचलन छ। तर मन्त्रालय मातहतकै कतिपय कार्यालयमा 20औं वर्षसम्म एउटै कर्मचारी काजमा राख्ने गरेको पाइएको छ। भौतिक पूर्वाधार तथा यातायात, खानेपानी, सहरी विकास मन्त्रालय तथा विकृतिका अग्रस्थानमा रहे पनि आज हामी कर्मचारी भर्ती केन्द्र र काजमा कर्मचारी मार्फत सेटिङ गरिने अड्डाका रूपमा विकृति बनिरहेको उपत्यका विकास प्राधिकरणका विकृतिको चर्चा गर्दैछौँ। 20औं वर्षसम्म एउटै कर्मचारी काजमा बस्दै आएको वास्तविकता र उपत्यका विकास प्राधिकरणमाथि उठ्दै आएको साँठगाँठको प्रश्नबारे हाम्रो टिमले तयार पारेको रिपोर्ट अब हेरौँ। सहरी विकास मन्त्रालय होस् वा भौतिक पूर्वाधार तथा यातायात अनि खानेपानी लगायतका विकासे मन्त्रालय, यस्ता मन्त्रालय मातहतका विभिन्न स्थायी र अस्थायी कार्यालयहरू वैत्यथिका अखडा बनिरहेका छन्। यस्तै कार्यालय मध्येको एक हो उपत्यका विकास प्राधिकरण। यो कार्यालय मन्त्री र उच्च पदस्थ कर्मचारीहरूको करार भर्ती केन्द्रदेखि आफू नजिकका कर्मचारीलाई काजमा खटाएर हालिमुहाली गर्ने गराउने अड्डाका रूपमा विवादित बन्दै आएको छ। व्यवस्थित शहरीकरणका नाममा स्वायत्त अधिकारसहित स्थापना गरिएको प्राधिकरण जिल्ला आयुक्तको कार्यालय ललितपुर र भक्तपुर अहिले विकृति भित्राउने थलोका रूपमा परिचित छन्। भक्तपुरमा 8औं तहमा कार्यरत काजका इन्जिनियर गणेश कोजु त काजमाथि काज सरुवा भएर 21 वर्षदेखि यहाँ कार्यरत छन्। 2059 सालदेखि त 24 घका इन्जिनियर कोजुलाई सहरी विकास मन्त्रालयले 8औं तहको दरबन्दी नै नभएको कार्यालयमा काजमा पठाएको छ। मन्त्रालयबाट उपत्यका विकास प्राधिकरणमा काज सरुवा गरिएका उनी जिल्ला आयुक्तको कार्यालय भक्तपुरमा कार्यरत छन्। तलब उपत्यका विकास प्राधिकरणबाटै खाने गरी भक्तपुर खटाएका कोजुको काम भनेको प्लटिङ पर्मिटमा सेटिङ मिलाउनु रहेको आरोप लाग्ने गरेको छ। प्लानरसँगको मिलिमतमा प्लानिङ पर्मिटमा खेल्न मारिरहेका कोजुले ठूलो फाइल भए केन्द्रसम्मै आएर सेटिङ मिलाउन सक्ने संयन्त्र विस्तार गरेको बताइन्छ। उनै कोजुले आफ्नो विश्वासपात्रका रूपमा सञ्जीव मचामसीलाई विगत 8 वर्षदेखि डोर हाजिरमा राख्दै आएका छन्। पहिलेदेखि नै सबै कुरा थाहा भएकोलाई फिल्ड खटाउन पनि सजिलो हुन्छ भनेर सञ्जीवलाई सबैको सल्लाहमा राखेको दाबी काजका इन्जिनियर कोजुले गर्ने गरेका छन्। दरबन्दी नै नभएको 8औं तहका प्राविधिक कर्मचारी 20औं वर्षदेखि काजमा रहेको बारे हामी वास्तविकता बुझ्न
जिल्ला आयुक्त कार्यालय भक्तपुरमै पुगेका थियौँ। विवादमा मुछिएका कोजुले हामीलाई दिएको यो जवाफ सुन्नुहोस्। यो जिल्ला आयुक्त कार्यालय लागू भएको 2059 साल वैशाख 1 गतेबाट हो। अनि पहिले त्योभन्दा अगाडि हाम्रो डरबन्दी नै यही अफिसमा थियो। त्यसपछि नेपाल सरकारको कर्मचारीहरूलाई विभागमा मन्त्रालयमा त्यो तपाईँको जेगडामा हाम्रो नाम त्यहाँ मन्त्रालयमा राख्नुभयो। अनि यहाँ कर्मचारी नभएको कारणले काजमा काम गर्ने भनेर चिठी दिनुभयो। किनभने त्यो बेला यो प्राधिकरण भइसक्ने बित्तिकै यहाँ काम गर्नलाई नयाँ कर्मचारीको पदपूर्ति भएको थिएन। त्यो भएर पुरानो कर्मचारीले नै काम गर्ने भनेर हामीलाई यहाँ काजमा राखिराख्नु भएको छ। तपाईँको दरबन्दी यहाँ छैन? मेरो दरबन्दी अहिले शहरी विकास मन्त्रालय त्यही बेलादेखि। मेरो त यो घर प्याक जागिर भएर यहाँ बसिराखेको मात्र हो। अब मलाई त्यो भनौँ न यता थप आम्दानी यताउतिको लोभ पनि छैन। त्यो एउटा हामी यहाँ बसेको सहन नसक्ने मान्छेहरूले भ्रम गरे मात्र हो। मलाई त नेपाल सरकारले बोलाइदियो भने भोलि नै म फर्किन तयार छु। त्यो कसैले त्यो नचाहिने काम भनेर त्यो चाहिँ सबै झुठा काम। कोजु मात्रै होइन, उनकै ब्याजी इन्जिनियर दामोदर श्रेष्ठ समेत 20औं वर्षदेखि जिल्ला आयुक्त कार्यालय भक्तपुर मातहतको कमेरोटार जग्गा एकीकरण आयोजनामा कार्यरत छन्। उनको पनि काज सरुवा वर्षेनी नवीकरण हुँदै आएको छ। अब पदावधि छोटो भएकाले उनलाई यही आयोजनाबाटै बिदाई गर्ने योजनामा शहरी विकास मन्त्रालय रहेको छ। वर्षौंदेखि एउटै आयोजनामा एउटा कर्मचारी, त्यो पनि अलपत्र पारिएको भन्दै उपभोक्ताको बारम्बारको गुनासो। काजको जागिर त्यो पनि वर्षौंदेखि एउटै आयोजनामा कसरी सम्भव भयो? यसबारे हामीले श्रेष्ठसँगै जवाफ मागेका छौँ। यो सुन्नुहोस्। यो म चाहिँ आर्थिक वर्ष 2062 सालदेखि कम्प्युटर सञ्चालन भएदेखि म काजमा कार्यरत छु। मेरो चाहिँ दरबन्दी हाल चाहिँ मेरो शहरी विकास मन्त्रालयमा पुल दरबन्दीमा अन्तर्गत गएर म कम्प्युटर जगेर्न आयोजनामा हालसम्म कार्यरत छु। अब यो आयोजना चाहिँ काठमाडौँ टेका विकास प्राधिकरण तथा मतिपुर ठिमी नगरपालिकाबाट संयुक्त रूपमा सञ्चालित आयोजना हो। अनि यो 2075 साल श्रावण 22 गतेदेखि यो आयोजना चाहिँ सञ्चालन व्यवस्थापन चाहिँ मतिपुर ठिमी नगरपालिकाले भएदेखि चाहिँ अब हामी चाहिँ यसमा स्थानीय सरकार मतिपुर ठिमी नगरपालिका र काठमाडौँ विकास प्राधिकरण अन्तर्गत सञ्चालित आयोजना भनेर चिनिएको छ। लिटर टायरमा त्यही अनुसारको अगाडि बढिरहेछ। भनेपछि म एउटा स्थानीयवासी पनि भयो। अनि यो आयोजना सम्बन्धी अलिकति अनुभव भएको हुनाले मलाई उपभोक्ता समिति लगायत व्यवस्थापन समितिबाट पनि एउटा के छ भने यो हरेक वर्ष होइन हाम्रो बजेट तर्जुमा गर्नुपर्ने हुन्छ कार्यक्रम बनाएर। अब त्यसको लागि अगाडि बनाउनु पर्ने अनुभवको नाताले मलाई काजमा थमोटो गरेर हो। एउटा चाहिँ सेवाग्राही हिसाबमा पनि स्थानीय नाताले पनि त्यो अनुसारमा काम गरिरहेछ। हामी यसपछि लाग्यौं ललितपुरतर्फ। जिल्ला आयुक्त कार्यालय ललितपुरमा समेत 2 कर्मचारी वर्षौंदेखि काजमा खटिँदै आएका छन्। करिब 17 वर्षदेखि काजमा आयुक्त कार्यालयमा कार्यरत इन्जिनियर हुन् पूर्ण महर्जन। भक्तपुरका कोजुसँगै 24 घका इन्जिनियरका रूपमा महर्जनको बढुवा भए पनि 2069 सालपछि समेत जिल्ला आयुक्तको कार्यालय ललितपुरमै काजमा छन्। 8औं तहको तलब खाइरहेका उनलाई जिल्लामा डन कर्मचारीका रूपमा समेत हेर्ने गरिन्छ। प्राधिकरणका कुनै कर्मचारी ललितपुर आयुक्तको कार्यालयमा टिक्न नसक्नुको पछाडि समेत महर्जनकै डनगिरी बढी भएको चर्चा चल्ने गरेको छ। सेवाग्राहीसँग बाहिरै सेटिङ मिलाउने गरेका कारण सेवाग्राही दर्ता चलानीसम्म पुग्न नपाई महर्जनसँगै ठोकिनुपर्ने अवस्था ललितपुरमा रहेको कतिपय प्राधिकरणकै कर्मचारीहरू बताउँछन्। लामो समयको काज र डन कर्मचारीका रूपमा उठेको प्रश्नबारे कोजुलाई जस्तै हामीले महर्जनलाई पनि सोधेका छौँ। लामो समयको काज र प्लटिङमा गरिने सेटिङबारे दिएको यो जवाफ सुन्नुहोस्। सुरुमा मेरो दरबन्दी नुवाकोटमा थियो। म 2063 सालमा तत्कालीन काठमाडौँ उपनगर विकास योजना कार्यान्वयन समिति ललितपुर अन्तर्गत सञ्चालित बागमती 5 जग्गा योजनामा यहाँ सब इन्जिनियर पदमा काजमा आएको। त्यसपछि त्यो आयोजना सकिएपछि म चाहिँ भैँसीपाटी आवास आयोजनामा त्यहाँ 2 वर्ष काम गरेँ। त्यो आयोजना पनि त्यो सकिएपछि म चाहिँ नकुटोल जग्गाको आयोजनाबाट तलब पत्ता खाने गरी 2075 सालसम्म त्यही पदमा काम गरेँ बसेँ। हाल म चाहिँ 2050 सालपछि चाहिँ
उपत्यका विकास प्राधिकरण जिल्ला कार्यालयको नेपाल सरकार तलब भत्ता कार्यालय काम गरिरहेको छ। कति वर्ष भयो? टोटलमा भन्दै 3 आयोजना गरी र यो प्राधिकरण समिति झन्डै 17 वर्ष भएको छ सेवा आयोजना काजमै भन्नु पऱ्यो अहिले काजमा मन्त्रालय अर्को व्यवस्था नभएसम्म हाल चाहिँ मेरो फुल दरबन्दी मन्त्रालयमा छ। मन्त्रालय अर्को व्यवस्था नभएसम्म मलाई यहाँ खटाएको हुनाले म यहाँ बसेको छु। यहाँ यस्तो हुन्छ, यहाँ कर्मचारी जाहिर खाएपछि एउटा जिम्मेवारी लिएर बसेको हुन्छ। जिम्मेवारीले एउटा आफ्नो ठाउँमा कार्यालय प्रमुख निवेदन पेश हुन्छ, त्यसपछि मलाई टोकलाई मलाई गर्नु भने आधै दिन्छ। मैले हुने नियमले मिल्ने चिज चाहिँ हुने नियमअनुसार गर्छु, नहुने चाहिँ म एक्लैले गर्ने। हामीसँग मभन्दा तल स्तरको 7औँ 8औँ 7औँ तह 6औँ तह छ 5औँ तह अमिनहरू हामी सबै नियमबाट बसेर काम गर्ने। नियमले मिल्ने चाहिँ हामी गर्छौँ, नियमले नमिल्ने हामी गर्दैनौँ। महर्जनका प्लानिङ पर्मिट सेटिङ सहायकका रूपमा जिल्ला आयुक्तको कार्यालय ललितपुरका पित्तराज कोइरालाको नाम चर्चामा आउने गरेको छ। महर्जनसँग प्लानिङ पर्मिटमा साँठगाँठ मिलाउने गरी राखिएका कोइराला 27 वर्षदेखि आयुक्त कार्यालय मातहतका विभिन्न आयोजनाका कर्मचारीका रूपमा खटाइएका व्यक्ति हुन्। आयोजनाका कर्मचारी कोइरालाले प्राधिकरणकै कर्मचारीको हैसियतमा चिठी पत्रमा हस्ताक्षर समेत गर्ने गरेको विगतले समेत उनको काम गराइमा प्रश्न उब्जाएको छ। आयोजनालाई लामो समयसम्म अलपत्र पारेर महर्जनको सेटिङ सहायकका रूपमा कार्यरत रहेको भन्दै उठेको प्रश्नमाथि कोइरालाले दिएको यो जवाफ सुन्नुहोस्। म 2050 सालदेखि यही कार्यालय अन्तर्गत सञ्चालित लुबु जग्गा किन आयोजनामा नियुक्ति भएर जाहिर खाने सुरु गरेको हुँ। त्यो आयोजना समाप्त भएपछि म स्वयम्भू आवास तथा सेवा विकास आयोजना भन्ने यही कार्यालय अन्तर्गत सञ्चालित आयोजनामा कार्यरत रहेँ र त्यो आयोजना पनि सम्पन्न गरेर स्वयम्भू नखुटोल जग्गा किन आयोजना भन्ने सञ्चालन भएको छ। अहिले हाल चाहिँ म त्यो आयोजनामा कार्यरत छु। यो बिल्कुलै गलत हो सर, त्यस्तो हुनै सक्दैन। त मैले त्यस्तो काम गरेको पनि छैन सरले। अन्त अरू मेरा सेवाग्राहीहरूसँग पनि बुझ्न सक्नुहुन्छ। मैले कुनै पनि सेवाग्राही मलाई लाग्छ अहिलेसम्म पितराजले दुःख दियो भन्ने मान्छे कोही भेट्न सायद दुर्लभै होला सरले। र यो कसरी यो सेटिङ गरौँ भन्ने काम मिलाएर गरिदिएपछि गुनासै हुँदैन रहेछ, काम नगरिदिएपछि गुनासो हुँदैन। होइन सर, होइन। मैले कुनै पनि सेवाग्राहीलाई दुःख दिनु हुँदैन, अरू साथीलाई समेत भन्ने मान्छे म हुँ सर। ललितपुरमा त कतिपय कर्मचारीले बदनियतपूर्ण काम गरेको पहिचान हुँदा समेत जोगाइएको घटनाले यहाँ सब काम तलदेखि माथिसम्मको सेटिङमा हुन्छ भन्ने प्रश्न उब्जाउँदै आएको छ। भक्तपुर र ललितपुर मात्रै नभएर जिल्ला आयुक्तको कार्यालय काठमाडौँमा समेत लामो समयदेखि कर्मचारी काजमा राख्ने गरिएको थियो। 20 वर्ष पुग्ने लागेका शाखा अधिकृत सुरेश रेग्मी केही दिन अघि मात्रै सरुवा गरिएका छन्। नगर विकासबाट अनुमति लिएर व्यवस्थित घडेरी विकास गर्दै आएका कतिपय घर जग्गा कारोबारी नै आर्थिक साँठगाँठ बिना कामै नहुने गरेको बताउँछन्। तर उनीहरू आफूहरूको व्यवसाय नै यही भएको भन्दै औपचारिक रूपमा घुस लिनु दिनु परेको बारे बोल्न चाहँदैनन्। जिल्ला आयुक्त कार्यालय र प्राधिकरणमा प्रक्रियाको सहजीकरणमा सहयोग गर्नुभन्दा महिनौसम्म प्लानिङ पर्मिटको फाइल अड्काइनुले समेत आर्थिक चर्खेल हुन्छ भन्ने आरोपलाई बल मिल्ने गरेको छ। हामीले कार्यालयका स्थायी कर्मचारी र अस्थायी आयोजनाका कर्मचारी सरुवाको कानुनी व्यवस्था र लामो समयसम्म एउटै कर्मचारी एउटा कार्यालयमा राखिँदा उठ्ने साँठगाँठ लगायतका प्रश्नबारे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग समेत जवाफ मागेका छौँ। मन्त्रालयका सहसचिव समेत रहेका प्रवक्ता वसन्त अधिकारीले दिएको यो जवाफ सुन्नुहोस्। जुन ठाउँमा एउटै कर्मचारी पठाइएको छ, जस्तो उदाहरणको लागि हाम्रो सङ्घीय मामला सामान्य मन्त्रालय अन्तर्गत पनि हामीसँग एउटा अस्थायी आयोजना छ, PLGSP भन्छौँ हामीले। त्यहाँ पनि हामीले कर्मचारी खटाउँदा एउटै कर्मचारी हामीले 3 वर्षभन्दा त बढी राखेका छैनौँ। 3 वर्षपछि हामीले पनि त्यसलाई रोटेसन गर्छौँ। सबैलाई त्यहाँको कार्य अनुभव दिलाउँछौँ। कार्य चाहिँ त्यहाँको क्षमतावान सबै कर्मचारीलाई बनाउने हिसाबले पनि र त्यहाँको अनुभव दिलाउने हिसाबले पनि हामीले रोटेसन चाहिँ गरेका छौँ। अब अरू निकायहरूले पनि तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी पठाउँदा सबै कर्मचारीलाई समान अवसर दिएर समान कार्य अनुभव दिलाउने गरिकन कार्यक्षमतामा चाहिँ उहाँहरूको चाहिँ कार्यक्षमता हेर्ने हिसाबले पनि सबै ठाउँ कर्मचारीलाई आयोजनाहरूमा पठाउनुपर्छ। एउटै कर्मचारीलाई निरन्तर 20औँ वर्ष अस्थायी आयोजनामा पठाउने हिसाबले चाहिँ त्यसले चाहिँ त्यहाँ उसको पर्फर्मेन्स के हो, उसलाई त्यहाँ लानुपर्ने कुराको चाहिँ आवश्यकता किन पर्यो भन्ने कुरा चाहिँ सम्बन्धित निकायले नै त्यसको चाहिँ स्पष्टीकरण दिनु पर्ला अथवा त्यसको जवाब दिनु पर्ला। खालि अहिले नियामक सेवा ऐन र नियावलीले चाहिँ मुख्य रूपमा खोजेको विषय भनेको चाहिँ सबै भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरिकन सबै काम हेर्न सक्ने गरिकन सरकारी कर्मचारी निजामती कर्मचारीलाई खटाउनुपर्छ भन्ने कुरा चाहिँ कानुनमा लेखिएको छ।
जस्तो कुरा चाहिँ अस्थायी आयोजनाको सवालमा पनि त्यो रहन्छ। तर कहीँ एक्सेप्सनल केस, मैले भने एक्सेप्सनल केस अब बात चाहिँ के हो भने कुनै पनि कर्मचारीलाई चाहिँ मन्त्रालयले इन्स्टिट्युसनल मेमोरीको हिसाबले उसको कार्यक्षमताको हिसाबले पनि टिकाइ राख्नुपर्छ। जस्तो अहिले हाम्रो मन्त्रालय लेभलमा पनि हामीले केही कर्मचारीलाई राखिरहन्छौँ किनभने उहाँहरूसँग संस्थागत स्मरण छ। त्यो भएन भने पनि फेरि त्यो भित्र सङ्गठनभित्र फेरि के हुन्छ भन्दाखेरि अरू हिसाबको चाहिँ जुन चाहिँ काम गर्ने कुरामा पर्फर्मेन्समा समस्या पर्न सक्छ। त्यस हिसाबले केही कर्मचारीसँगको संस्थागत स्मरणलाई चाहिँ कायम राख्नुपर्छ। तर पुरै टिमै कर्मचारीलाई नै 20औं वर्षसम्म एउटै निकायमा पठाउने भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ सम्बन्धित मन्त्रालयले पनि पुनर्विचार गरिनुपर्छ। उपत्यका विकास प्राधिकरण र यो मातहतका आयोजनामा कासरुवा अनि करारका कर्मचारी भर्ती गरेर सेटिङको साँठगाँठ चलाउने खेल चलेको वर्षौँ बितेको छ। शहरी विकास मन्त्रालय मातहतकै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास आयोजना समेत आफूले थालेको परियोजना समयमै सम्पन्न गराएर चर्चामा आउनुको साटो नजिकका कर्मचारी र कार्यकर्ता भर्ती केन्द्रका रूपमा परिचित छ। हामी व्यक्ति विशेषको सरुवाबाट समस्याको समाधान होइन प्रवृत्ति सुधारको पहल खोजिरहेका छौँ। शहरी विकास, भौतिक पूर्वाधार, खानेपानी लगायतका विकासे मन्त्रालयमा बजेट मार्फत परिकल्पना गरेका अस्थायी आयोजना सञ्चालनका नाममा विकृति नबढाइयोस्। हाम्रो खबरदारी यसैका लागि। आखिर शहरी विकास मन्त्रालयमा का मातहतका विकासे कार्यालयमा विकृति मौलागे हो त? सचिव र मन्त्रीले उपत्यका विकास प्राधिकरण अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास आयोजनालाई आफन्त र कार्यकर्ता भर्ती केन्द्र बनाउने र काजका कर्मचारी पठाएर आर्थिक साँठगाँठको सेटिङ मिलाउने गरेको भन्दै खेप्नु परेको आरोपको सत्य तथ्य के हो? यिनै विषयमा केन्द्रित रहेर सहकर्मी दीपक अर्यालले शहरी विकास मन्त्रीसँग गरेको संवाद अबका क्रममा। विभिन्न आयोजनाहरू सञ्चालित छन् तर ती आयोजनाहरू समयमै हस्तान्तरण हुन सकेका छैनन्। नागरिकका जग्गा लिएर नागरिककै जग्गालाई बिक्री गर्दै त्यसैबाट तलब सेवा सुविधा खाने कर्मचारीले लामो समयसम्म विभिन्न परियोजनाहरू आयोजनाहरू लम्ब्याउने र सरकारलाई हस्तान्तरण नगर्ने प्रवृत्ति अहिले पनि जारी छ। यति मात्रै नभइकन शहरी विकास मन्त्रालयमा लाग्दै आएको एउटा आरोप के छ कि काजमाथि काज अर्थात् मन्त्रालयका मन्त्री लगायत अन्य उच्चपदस्थ व्यक्तिका चाहिँ निकटका व्यक्तिहरूलाई जागिर खुवाउने अड्डाका रूपमा पनि यी निकायहरू अधिकार सम्पन्न बागमती, यसै गरी जिल्ला आयुक्त कार्यालय काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका विकास प्राधिकरणहरू हुँदै आए भन्ने आरोप पनि लाग्दै आएको छ। के छ त वास्तविकता? केही तथ्य हामीले फेला पारेका छौँ। यस विषयमा कुराकानी गरेका निमित्त हामीसँग शहरी विकास मन्त्रालयका माननीय मन्त्री हुनुहुन्छ मेटमणि चौधरी। मन्त्रीजी, तपाईँलाई स्वागत छ। नमस्ते। यो थोरै पृष्ठभूमिमा जोड्ने प्रयास गरेँ मैले। हाम्रै मन्त्रालय मातहतको उपत्यका विकास प्राधिकरण, जिल्ला आयुक्त कार्यालय काठमाडौँ, ललितपुर, भक्तपुर रहेका छन्। यहाँ चाहिँ दरबन्दी यहाँ रहेको मन्त्रालयमा रहेको र यहाँबाट काजमा जिल्ला आयुक्त कार्यालय काठमाडौँ हटाइएको, त्यहाँबाट फेरि काजमाथि काज अन्त ललितपुर भक्तपुर पठाइएका कर्मचारीहरू रहेछन् जो 20औं वर्षदेखि 21औं वर्षदेखि एउटै ठाउँमा एउटै क्षेत्रमा एउटै जिल्लामा छन्। जानकारी हुनुहुन्छ यो विषयमा तपाईँ? यस्तो विषयमा के जानकारी त छ, तर जति यहाँलाई जानकारी छ त्यो जानकारी मलाई नहुन सक्छ। यो विषयमा मेरो आफ्नो एकदमै गम्भीर रूपमै ध्यान गएको छ। हाम्रो अफिसलाई कति मेन पावर चाहिन्छ, त्यसपछि कति धेरै थपिएको छ अथवा अनावश्यक मेन पावर कति छ, यसलाई हामीले अलि राम्ररी हेरिरहेका छौँ। त्यसैले म्याद धेरैको थपेको छैनौँ। त्यो मेन पावर हामीलाई आवश्यकता हो कि होइन? यदि आवश्यकता होइन भने किन अफिसमा जागिर खुवाइराख्नु पर्ने? यदि हो भने उहाँहरूलाई म्याक्सिमम युटिलाइजेसन गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यसैले आजको दिनसम्म हामी कसैलाई पनि यो काज भन्नाले उसमा ज्यालादारीको रूपमा पठाएका छैनौँ, दैनिक ज्यालादारी अथवा अरू। अब हामीलाई आवश्यक पर्ने मेन पावरलाई आइडेन्टिफाई गरेर मात्रै जागिरसँग जोड्छौँ, त्यो तयारी हामीले गरेका छौँ। हजुर, अब
अब आवश्यकता अनुसार त ठिक छ, त्यसमा त समस्या रहेन, मन्त्रालयको अधिकार पनि रह्यो। तर हाम्रो प्रश्न कहाँनिर केन्द्रित रहेको छ भन्दाखेरि चाहिँ कुनै एउटा व्यक्तिलाई काजमा खटाउँदै गर्दाखेरि पनि त्यसका प्रावधानहरू रहलान्। अब एउटा व्यक्तिलाई लामो समय 20औँ वर्षसम्म 21औँ वर्षसम्म एउटै कार्यालयमा राखिदिँदाखेरि चाहिँ त्यहाँबाट हुन सक्ने हिनामिनाका कुराहरू या त्यहाँ हुन सक्ने गडबडीका कुराहरू र एउटै व्यक्तिलाई एउटै ठाउँमा लामो समय नराख्ने जुन हाम्रो अभ्यास परिपाटी छ होइन, र त्यहाँ किन राखियो भन्ने कुरा आफैमा पनि आश्चर्य छ। त्यसमाथि फेरि काजमाथि काजमा राखिएको छ। यो विषयमा अब ध्यानाकर्षण त भएको छ भन्नुभएको छ, फेरि यो तपाईँ आएर भएको कुरा पनि होइन। यो वर्षौँ भनेपछि योभन्दा अगाडि धेरै मन्त्रीज्यूहरूलाई पनि सायद थाहा नभएको हुनसक्छ या थाहा भएर पनि उहाँहरू यो प्रक्रिया अगाडि नबढाएको हुनसक्छ। अब त जानकारी पनि भएको छ, हामीले तपाईँलाई नाम पनि उपलब्ध गराउँछौँ ती कर्मचारीका विषयमा। र अब चाहिँ तपाईँले यो विषयमा चाहिँ थप अगाडि प्रक्रिया बढाउनुहुन्छ? हामी जस्तै अब म आउने बित्तिकै हाम्रो माथहटका कार्यालयहरू कति छ भन्ने कुरा बुझ्ने काम हो। र बुझ्दै जाँदा कुनै कार्यालय त यस्तो भेट्यो जसले आफ्नो कामको प्रोसेस नै अगाडि बढाएको छैन। यो बारेमा हामी आयोजना प्रमुखलाई बोलाएर अब धेरै तरिकाले कुराकानी भएको छ। यद्यपि उहाँहरूसँग पनि आफ्नै खालको समस्याहरू छ। जस्तै आयोजना कम्प्लिट गर्नको लागि जनतासँग जोडिएका विषयहरू पनि छ। जस्तै ट्र्याक खोल्ने कुरा बाहिरी चक्रपटको हकमा, ट्र्याक खोल्ने कुरा, ट्र्याक खोल्नु अब लिनुभन्दा अगाडि खाली जमिन, तर काम नभएको कारणले खाली जमिनमा जनताले घर बनाइसकेको। फेरि कि त मुआवजा दिनु पर्यो, मुआवजा दिन सक्ने पोजिसन छैन। त्यसैले कतिपय यस्ता समस्यालाई सम्बोधन गर्नको लागि अब कसले सक्छ त? त्यो खालको क्षमता भएको कर्मचारी को छ? त्यही खालले अब खटाउने काम गरिन्छ। र दोस्रो कुरो, यो एउटै व्यक्तिलाई त्यहीँ रहिराख्ने कुरा अब धेरै राम्रो, अब धेरै फ्रिक्वेन्टली इस्ट्याब्लिस अफिसको हकमा यो धेरै राम्रो होइन। तर त्यो अफिसको बारेमा अथवा त्यो लोकालिटीको बारेमा थाहा पाएका मान्छे फेरि हाकिमको रूपमा अथवा प्रोजेक्ट म्यानेजरको रूपमा हामीले पठाउनुपर्छ। त्यसकारणले यो थपिएको काजमाथि काज थपिएको हुनसक्छ। तर यहाँले मेरो ध्यान आकर्षित गराउनु भएको छ, यदि त्यसबाट प्रोजेक्टलाई या हाम्रो मन्त्रालयलाई कुनै घाटा छ भने अब त्यो विषयमा हामीले छलफल गर्छौँ र तान्नुपर्ने मान्छेलाई तान्छौँ, पठाउनु पर्ने मान्छेलाई पठाउँछौँ। जस्तै आयोजनाहरू सञ्चालित छन् सहरको विकासका लागि, सहरको सौन्दर्यताका लागि, जुन हिसाबले आवश्यकता भएर उपत्यका विकास प्राधिकरण र आयुक्तका कार्यालयहरूको स्थापना गरियो त्यो समयमा, र अहिले जुन हिसाबका कामहरू गतिविधिहरू भएका छन् र विभिन्न आयोजनाहरू छन्। अब धोबी खोला करिडोर आयोजना छ, यसै गरी हात्तीवनमा भेल्पा चाहिँ आयोजना सञ्चालित छ, धेरै आयोजनाहरू सञ्चालित छन्। तर दुःखका साथ भन्नुपर्दाखेरि चाहिँ 80% ती आयोजनाहरू सम्पन्न भइसकेपछि सरकारलाई हस्तान्तरण गर्नुपर्ने या आयोजनाको पनि निश्चित एउटा अवधि रहने समय रहन्छ। तर त्यो अवधिलाई लम्ब्याउने, आयोजनाहरू नसक्ने अनि कर्मचारीहरू चाहिँ त्यही आयोजनामा जुन अब जनताकै जग्गालाई विकास गरेर चाहिँ घडेरीका रूपमा विकास गरेर बस्ने हो, बाटोघाटो बिजुली बत्ती लगायत सबै चिजको पूर्वाधारको विकास गरिदिने हो, आयोजना लम्ब्याउने, आफ्नो जागिर लम्ब्याउने परिपाटी भयो। अलिकति यो आयुक्त कार्यालय अन्तर्गत चलिरहेका परियोजनामा जानकार छ हजुरलाई यो विषयमा? यस्तो छ, यो टेन्डर प्रक्रियामा अगाडि बढिसकेपछि अब जति सक्यो ठेकेदारहरूले टेन्डरलाई लम्ब्याउने, यहाँले भने जस्तो, र फेरि बढेको मूल्यमा हक दाबी गर्ने, र फेरि त्यही वरिपरि कुनै संरचना बनाउनु पर्नेछ भने त्यसलाई समेत त्यो टेन्डरभित्र पार्न खोज्ने, र एकपटक कुनै टेन्डर लिइसकेपछि जिन्दगीभरि त्यसलाई दुनो गाईको रूपमा बनाउन खोज्ने, यो नेपाली समाजको विकृत पक्ष हो। तर पछिल्लो अवधिमा यो कोभिड पछाडि, कोभिडले त अब 2 पटक ठुलो कोभिड आएको छ, त्यो कारणले पनि प्रोजेक्टहरू अन टाइम कम्प्लिट हुन सकेको छैन। आज पनि 60%, 70% र पटक पटक त्यो म्याद थप गर्ने कुरा। त्यो साथसाथै कतिपय कुरा अब जनताहरूसँग पनि जोडिन्छ। जस्तै कुनै कोरिडोर तपाईँले खोल्न थाल्नुभयो, कोरिडोरको एक खालको टेन्डर मानौ 14 मिटरको टेन्डर भएर आउँछ, जनताले हामीले 8 मिटरभन्दा धेरै दिन्नौँ भन्छ। 14 मिटर
बनाउनु पर्ने छ बाटो। जनताले 8 मिटर भन्दा हामी कुनै हालतमा दिन्नौँ भन्छ। त्यसपछि अब त्यही 8 मिटर बनाउँदा पनि कतिपय जनताहरूको घर घेरा हुन्छ। अब त्यसले कम्प्लिट घर जानेलाई अब पुरै अब त्यसको क्षतिपूर्ति दिन नपाउने अथवा नसक्ने, अब त्यसको रिप्लेस अब कुन ठाउँबाट गर्ने, यी अनेक खालका प्रब्लमको कारणले प्रोजेक्ट अन टाइम कम्प्लिट हुन सकिरहेको छैन। यो एक खालको परिस्थिति अथवा समयमै जुन इस्युहरू छ अथवा समस्या छ त्यसलाई सम्बोधन नगर्ने कुरा, गर्न नसक्ने कुरा र दोस्रो कुरा नियतमै पनि केही समस्या देखिएको कारणले त्यस्तो समस्या देखिएको छ। अब म आएपछि धेरै कोरिडोरहरूमा डिस्टर्बेन्सहरू छ, जस्तै बाहिरी चक्रपथमा पनि धेरै डिस्टर्बेन्सहरू छ। म उहाँहरूले बोलाएर यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यदि जनतालाई मलाई भेटाउनु पर्छ भने मलाई भेटाउनुहोस्, नभए तपाईँ आफैले गर्नुहोस् यस्ता समस्याहरू भनेर भनेको छु। र धेरै रुग्ण प्रोजेक्टहरू जुन सञ्चालन हुन सकेका थिएन, कम्प्लिट हुन सकेका थिएन, साना मसिना समस्याको कारणले रुकेको थियो। मलाई लाग्छ म आएपछि धेरै यस्ता प्रोजेक्टहरू छ, त्यो सबै प्रोजेक्टलाई मैले सञ्चालन गरेको छु, सुरु गराएको छु। अब जस्तै यो 1.5 लाख रोपनी जग्गा रोका राखेका थियौँ हामीले, अहिले त्यो जग्गाका विषयमा क्याबिनेटमा लाने तयारी पनि भइरहेको छ भन्ने कुरा आएको छ, के हो खास थियो? आज सम्भवतः अब अर्थ मन्त्रालयको स्वीकृति हामी पाउँछौँ अब, र यो कमिङ भोलिको क्याबिनेटमा यो टुङ्गो लाग्छ जस्तो मलाई लाग्छ। र त्यस पछाडि त्यो 1.5 लाख अथवा 1 लाख रोप्ने जग्गामा नयाँ सहर बसाल्नको लागि प्रक्रिया हामी अगाडि बढाउँछौँ। अब यो प्रक्रिया अगाडि बढ्छ। क्याबिनेट आज स्वीकृति दियो भने भोलिको क्याबिनेटमा जान्छ। क्याबिनेटमा जाने बित्तिकै धेरै लगानीकर्ताहरू आइराख्नु भएको छ। अब त्यो धेरै लगानीकर्ताहरूमध्ये सबैभन्दा क्विक रेस्पोन्स गर्न सक्ने, सबैभन्दा थोरै ब्याज दरमा जसले रेस्पोन्स गर्छ उहाँहरूलाई हामीले जिम्मा लगाउँछौँ। हो, व्यवस्थित सहर विकासका नाममा उपत्यकाको विकास प्राधिकरणमा मार्फत हुँदै आएको मनोमानी र प्लटिङ मिलाउन खटाइने कागज कर्मचारीहरूमाथिको निगरानीमा निरन्तर जारी रहनेछ। बजेट मार्फत निश्चित काम र उद्देश्यसहित अघि बढाइएका आयोजनामा भइरहेको ढिलासुस्ती र करार अनि काजमा कर्मचारी पठाएर गरिने साटगाँठ रोक्न हाम्रो खबरदारी। अब लागौँ आजको अर्को विषयतर्फ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई एकहोरो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि खनिएसँगै मेयर शाहले आक्रामक उपस्थित देखाउन थालेका छन्। फोहोर व्यवस्थापनमा बारम्बार अवरोधको सामना गर्नु परे पनि फुटपाथ व्यवस्थापनमा भने मेयर शाह निरन्तर खटिएका छन्। काठमाडौँका ठुल्ठुला घर र बिल्डिङमा गरिने व्यवसायका पार्किङ समेत सडक साँगुरो भयो भन्दै घर नै भत्काएर चौडा बनाइए पनि काठमाडौँ महानगरपालिकाबाट समेत सडक भाडामा पार्किङ बनाएर आम्दानीको जोहो गरिँदै आइएको छ। सडकमा बेहोर्नु परेको अवरोध हटाउन बानेश्वर क्षेत्रमा अन्डरग्राउन्ड पार्किङ खोजी गर्दै काठमाडौँ महानगरका मेयर शाहले चलाएको अभियानबारेको यो रिपोर्ट अब हेरौँ। काठमाडौँ उपत्यकाको मुख्य समस्या मध्येको एक हो पार्किङ। किनमेलका लागि होस् या घुमघामका लागि बजार निस्किने बित्तिकै कहाँ पार्किङ गर्ने भन्ने चिन्ता हुन्छ। पार्किङ व्यवस्थित नहुँदा सवारी साधन चलाउनेहरूले निकै शास्ति खेप्नु परिरहेको छ। काठमाडौँमा ठुला ठुला घर र बिल्डिङ बनेका छन्, तर पार्किङ गर्नुपर्छ सडकमै। सडक साँगुरो भयो भन्दै घर नै भत्काएर चौडा बनाइयो, तर त्यही सडक काठमाडौँ महानगरपालिकाले भाडामा पार्किङ लगाएर आम्दानी गरिरहेको छ। पार्किङ अस्तव्यस्त भएपछि सर्वसाधारणलाई आवत जावत नै गर्न मुस्किल भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अन्डरग्राउन्ड पार्किङ खोज्न थालेका छन्।
सोमबार बिहानै मेयर शाहले बानेश्वर क्षेत्रमा रहेका भवनका अन्डरग्राउन्ड पार्किङ हटाउन दिएको निर्देशन अटेरी गरेको भन्दै मैदानमै आएका हुन्। उनको निर्देशन अनुसार महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङका पसल हटाउने र बनेका संरचना भत्काउन सुरु गरेको छ। काठमाडौँ प्लाजाको अन्डरग्राउन्डमा राखिएका पसलहरू खाली गराइएको छ। नगर प्रहरीले ट्राफिक प्रहरीको सहयोगमा अन्डरग्राउन्ड पार्किङमा राखिएका पसलहरू हटाउन निर्देशन दिइएको छ। अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरेर व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको पाइएको भन्दै महानगरले सूचना मार्फत हटाउन यस अघि नै जानकारी गराएको थियो। 35 दिने म्याद सकिएसँगै महानगरले सोमबारदेखि स्थलगत रूपमा कारबाही सुरु गरेको हो। एउटा होला फोर्मुला व्यवस्थापनको पाटोलाई लिएर बालन शाहलाई तपाईँको चाहिँ विभिन्न क्रिटिसाइज गरे पनि त्योभन्दा बाहेकका पार्टमा जस्तो हामीले खुला बाटोका कुराहरू जुन छन्, तपाईँको फुटपाथका चाहिँ सडकहरू हटाउने कुराहरू जुन छन् र त्यो सँगसँगै तपाईँ चाहिँ यति बेला तपाईँ चाहिँ अन्डरग्राउन्ड हिजो जग्गा पास गर्ने बेलामा तपाईँको चाहिँ अन्डरग्राउन्ड भनेर पास गर्ने अनि पास गरिसकेपछि तपाईँको चाहिँ पछि तपाईँको त्यहाँ चाहिँ लिएर गएर 1.5 लाख 2 लाख 3 लाखसम्म मन्थली तपाईँ चाहिँ भाडा वसुल्ने घरबेटी। साउन तेस्रो साता मेयर शाहले अनुगमन गर्दै अन्डरग्राउन्ड पार्किङमा राखिएका पसल हटाउन निर्देशन दिएका थिए। मेयर शाहले यसअघि नेपाल प्रहरी र ट्राफिक अधिकारीसँग पनि सल्लाह गरेका थिए। काठमाडौँ उपत्यकामा अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरेर बनाइएका घरका व्यापारिक प्रयोजनको काम भइरहेको छ। नयाँ बानेश्वर क्षेत्रमा महानगरपालिकाबाट अन्डरग्राउन्ड पार्किङको अनुमति लिएर 22वटा भवन बनेका छन्। अनुगमनका क्रममा प्राय सबै भवनले अन्डरग्राउन्ड पार्किङ क्षेत्रलाई पसल सञ्चालनका लागि भाडामा दिएको पाइएको नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। काठमाडौँ महानगरपालिकासँग पार्किङ प्रयोजनका लागि भनेर स्वीकृत लिएको स्पेसहरूमा चाहिँ पार्किङ प्रयोजन विपरीत अन्य पसलहरू, अन्य रेस्टुरेन्टहरू, अन्य प्रयोजनको लागि दिएको छ। त्यसले गर्दाखेरि काठमाडौँको जुन ट्राफिक व्यवस्थापन छ त्यो ट्राफिक व्यवस्थापनमा समस्या देखेको छ। त्यसकारणले गर्दाखेरि जुन प्रयोजनको लागि स्वीकृत लिएको छ त्यही प्रयोजनको लागि प्रयोग गर्नुहोस् र पार्किङ व्यवस्थापन गर्नु भन्ने काठमाडौँ महानगरपालिकाको कुरा हो। र आजबाट सुरुवात हो। हामीले जुन समय दिएको थियौँ 35 दिनको, त्यो 35 दिनको समय सकिसकेको छ र आजबाट यहाँ सुरुवात गरेको छ। निरन्तर रूपमा खाली गर्छौँ। यो महानगर एक्सनमा उत्रिएपछि व्यापारीहरूले भने असन्तुष्टि जनाएका छन्। उनीहरूले घर बेटीसँग भएको सहमति आफूलाई थाहा नभएको भन्दै मारमा परेको गुनासो गरेका छन्। यो कुरामा अलिकति चाहिँ असमझदारी चाहिँ रह्यो। किन भन्दाखेरि योभन्दा अगाडिका प्रवृत्ति र जुन काम गर्ने शैलीले गर्दाखेरि अहिले हाम्रा व्यवसायहरूले र हाम्रा घरजनीहरूले धोका पनि खानुभयो जस्तो लाग्छ। किनभने हामीले एउटा महानगरले 35 दिनको सूचना दिइसकेपछि 35 दिनको सूचना भित्र चाहिँ हामीले एउटा व्यवस्थापन मिलाइसक्नुपर्छ। हाम्रो व्यवसायको पनि व्यवस्थापन मिलाउनुपर्छ र घरबेटीले पनि त्यो किसिमको व्यवस्थापन मिलाउनु पर्ने कुरामा उहाँहरूले त्यो नगरेर उहाँहरूले के हेरिदिनु भयो भने 35 दिन सूचनापछि 15 दिन आउला, 1 हप्ता आउला, अब दसैँ आउला, तिहार आउला भनेर यो पछाडि जान्छ भन्ने सोच दिमागमा रहेर उहाँहरूले त्यो किसिमको जानकारी हाम्रो व्यापारीलाई गराउनु भएन र यतिखेर व्यापारीहरू मरे। यो कुन जुन किसिमको यो व्यवसायहरूलाई चाहिँ ठुलो मार परेको छ। यो किसिमको अब क्षतिपूर्ति कुराहरू होला, के होला, कसो होला, यो एउटा फरक पाटो भयो। तर व्यवसायहरू चाहिँ एकदमै अहिलेको यो जुन किसिमको कामले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई असर चाहिँ परेकै छ। सडकमा पार्किङ गरे महानगरपालिकाले नै सवारी साधन लिएर दुःख दिने गरेको सर्वसाधारण गुनासो गर्छन्। व्यवस्थित पार्किङ बनाए आफूहरूलाई समेत सहज हुने उनीहरूको भनाइ छ। यो गरेको त राम्रै हो खास यो, किनभने सबैले पार्किङ बाटोमा राखेर ट्राफिकले उठाउँदा दुःख खानुभन्दा त आफ्नो पार्किङमा बस्ने सबभन्दा राम्रै हो। महानगरपालिका गरेको राम्रो छ। किन गर्छ भने आउँछ नि अब पार्किङ सबैको चाहिन्छ बाइक हुनेलाई। अब पार्किङ नबिना त बाटोमा राख्यो भने ट्राफिकहरूले उठाइदिन्छ, जहाँ बाइक खोज्दा टेन्सन हुन्छ, लफडा हुन्छ। त्यो गर्नु भन्दा पनि पार्किङ भयो त राम्रो हो नि। एकदम राम्रो हुन्छ। म स्वागत गर्छु यसलाई। यो चाहिँ गर्नै पर्ने हो। जुन पास गर्दाखेरि नक्सा पास जुन प्रयोजनकै गर्यो उसले त्यही चाहिँ हुनुपर्छ। जस्तै पार्किङको लागि नक्सा पास गर्यो, पछि आउने व्यवसायतिर लग्यो, यो चाहिँ गर्नु नपाउँदैन। यो गरेको चाहिँ ठिक हो। पार्किङकै लागे सर्वसाधारणले अनागमा दुःख
पाइरहेका छन्। सरकारी अस्पतालदेखि कार्यालयसम्म पनि सडकमा समेत पार्किङ गर्दा पैसा तिर्नुपर्ने बाध्यतामा आम नागरिक छन्। यस अघिका केही निर्णयबाट पछि हटेका मेयर बालेन शाहले व्यवस्थित पार्किङ बनाउने अभियान टुङ्गोमा पुर्याउँछन् या पुर्याउँदैनन् त्यो भने भविष्यले नै बताउने छ। कानुन सबैले मान्नुपर्छ। कानुन कार्यान्वयन गराउने वा विकास र सुविधा दिने नाममा विभेद नहोस्। वर्षौंसम्म यादगार हुने गरी योजनाबद्ध विकास गर्ने दाबी गर्ने मेयर बालेन्द्र शाहले लोकप्रिय बन्ने राजनीतिक फन्डा नरोजुन्। यसैका लागि हाम्रो खबरदारी। अब एकैछिन विश्रामपछि आफ्नो प्रेमिका भएको भन्दै दुई युवकले युवतीका लागि सडकमै देखाएको अनौठो चटक बारेको रिपोर्ट सहित कार्यक्रममा उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। पश्चिमा समाजभन्दा नेपाली समाज निकै धेरै फरक छ। यहाँ सार्वजनिक ठाउँमा प्रेमी प्रेमिका बस्दा समेत सामाजिक मर्यादा नागेको चर्चा लगाइन्छ। सीमित मोडल कलाकार बाहेकले सार्वजनिक ठाउँमा पश्चिमेलीहरूले जस्तो छोटा छोटा कपडा पनि लगाउँदैनन्। तर पछिल्लो समय पश्चिमा संस्कृतिको सिको गर्नेहरू बढ्न थालेका छन्। एउटाको श्रीमती अर्कै श्रीमानले त लगेको त एउटाको श्रीमानसँग अर्कैको श्रीमती टाप कसेको मात्रै नभएर एउटा केटाले धेरै केटी र एउटा केटीले धेरै केटाहरूलाई प्रेमको चक्करमा घुमाइरहेका प्रशस्त देख्न सकिन्छन्। आफ्नो प्रेमिका भएको भन्दै दुई युवाले एउटै युवतीका लागि सडकमा देखाएको अनौठो चटक बारेको यो रिपोर्ट अब हेरौँ। सामाजिक सञ्जाल तथा युट्युबमा भाइरल हुने विषयवस्तु के हुन् भन्दा तपाईँ सहजै भन्न सक्नुहुन्छ श्रीमान विदेशमा श्रीमती छोराछोरी छाडेर बेपत्ता, श्रीमान श्रीमतीको झगडा, सासु बुहारीको लफडा, अर्काको बुढी अर्कैसँग हिँडेपछि। हो यस्तै घर परिवारमा सँगै बसेर हेर्न समेत नसकिने शीर्षक र हेडलाइन राखेर पोस्ट गरिएका घटना नै सामाजिक सञ्जालदेखि युट्युबसम्म भाइरल भइरहेका छन्। यी दैनिक सुनिने समाचारकै कारण समाज दिन प्रतिदिन कता जाँदैछ भन्ने प्रश्न उब्जाइदिएको छ। सहरका कुरा मात्रै होइन, गाउँघरमा समेत हुने यस्ता चर्चा र घटनाले सामाजिक रूपमा कमाएको प्रतिष्ठा गुमिगएको छ। यस्ता उदाहरण समाजमा छ्यापछ्याप्ती भेटिन थालेका छन्। यी घटना बाहेक समाजमा अन्य घटना पनि अचम्म लाग्ने भइरहेका छन्। आज हामी समाजमा देखिएको अर्को एउटा पाटो केलाउँदैछौँ। यो दृश्य हो बानेश्वरको। यो हानहान र धकेला धकेल अनि मानिसहरूको एकैछिनमा भेट सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो कुटपिटको कहानी आश्चर्य लाग्दो छ। एउटा प्रेमिकाका दुईवटा प्रेमी भएपछि यो बीच सडकमै यसरी कुटाकुट भएको हो। फेरि एकपटक यो दृश्य हेरौँ। परिवर्तित नाम कल्पना। केटाको परिवर्तित नाम मोहन र श्याम। कल्पना र मोहन नयाँ बानेश्वरको शान्तिनगरबाट बागमती खोला कोरिडोर हुँदै शङ्खमलतिर जाँदै थिए। आफ्नै सुरमा उनीहरू गफिँदै हिँडिरहेका थिए। तर कल्पनालाई यस्तो आपत आइलाग्ला भन्ने सायद सोचेकी पनि थिएनन् होला। अर्का प्रेमी श्याम कतैबाट आएर आफूलाई देख्छ कि भन्ने विश्वास नै लागेको थिएन। काठमाडौँ जस्तो सहरमा मानिसको जम्काभेट बिरलै हुन्छ। अहिले त झन् मास्क लगाएकाले चिन्ने सम्भावना पनि हुँदैन भन्दै ढुक्क भएको देखिन्छ। मेरो फ्यामिली फ्रेन्ड हो क्या त, त्यही भएर त फुट्यो हामी। ए तपाईको गर्लफ्रेन्ड होइन? गर्लफ्रेन्ड भइसकेको
तर भइदियो उल्टो। कल्पनाको अर्को प्रेमी श्याम शङ्खमुलबाट खोला कोरिडोर हुँदै बाणेश्वर आउँदै थिए। उनले कल्पना र मोहनलाई भेटाए। सडकमै हात समाएर हिँडिरहेको देखेपछि श्यामले मोटरसाइकल रोकेर सोधे ऊ को हो। कल्पना बोल्न नपाउँदै मोहनले भने हामी गर्लफ्रेन्ड र बोयफ्रेन्ड। श्यामले भने कल्पना त मेरो गर्लफ्रेन्ड। सामाजिक सञ्जालमा कल्पनासँग कुरा हुँदा एकले अर्काको म्यासेज हेरिसकेका रहेछन्। दुवैले आफ्नो प्रेमिका बताउँदै गर्दा बीच सडकमै यसरी कुटाकुट नै चल्यो। होइन उसले गर्न पाउँछ क्या पुलिस गलत म गलत छु नि त्यो पुलिस हालम त यहाँ बाटो चौकीमा गएर बुजुर्गी हालन त नि गएर बाटोमा के धेरै नाटकको जाने चाबी उसले पिटेर किन सुरु नाटक भाइ हेर पिटी सुटी त पुलिस केस होला हाले लफडा गरेर नमस्ते। निकै लामो समय उनीहरूको आरोप प्रत्यारोप धकेला धकेल रोकिएन। आवत जावत गर्ने यात्रु र वरिपरि रहेका मानिस समेत उनीहरूको रमिता हेरिरहेका थिए। धेरै मानिस जम्मा हुन थालेर सबैले मोबाइलबाट भिडियो खिच्न थालेपछि श्याम मोटरसाइकल लिएर भागे भने कल्पना र मोहन दौडिँदै भागे। हो, यस्तै सडकमा देखिएका दृश्यले समाजमा विकृति फैलिरहेको छ। स्वतन्त्रताको नाममा गरिएका यस्ता हरकतले समाजमा विकृति फैलिरहेको छ। सचेत बनौँ, होसियार बनौँ। नेपाली समाज पश्चिमा जस्तो छाडा र विकृति बन्नुहुन्न। समाजमा विकृति बढाउनका लागि नभई सचेतनका लागि हाम्रो यो खबरदारी। हौस् त आजका लागि जनताको इजलास यति नै। अर्को कार्यक्रममा तपाईँहरूकै समस्या र गुनासोको उठान र समस्या समाधान खोज्ने गरी उपस्थित हुनेछौँ। प्राइम एसडी हेर्दै रहनुहोला। नमस्कार।